दलाल नेताहरू म दलाल नै भन्छु र उनीहरूलाई घर घरमा गएर भेट्नु पर्ने भनेको यो नेपालको मात्रै होइन नेताहरूको मात्रै होइन अमेरिकाको पनि उचाइ घटिरहेको रूपमा चाहिँ मैले लिन्छु चाहे त्यो शेरबहादुर देउबाजीले बल गरेर पास गर्छु भनेर उहाँले बोल्नुभयो भने पनि एमसिसी पारित गर्ने नगर्ने हाम्रो नियन्त्रणमा छैन हाम्रो लाग्दासम्म हामी विरोध गर्छौँ हाम्रो लाग्दासम्म हरेक नागरिकलाई सचेत बनाउँछौँ र हामीले सकेसम्मको चाहिँ एउटा यो एमसिसी पास हुनु हुँदैन र यस्तो अनुदानमा देश चल्नु हुँदैन प्रचण्डहरूले एमसिसी हामी फिर्ता लिन्छौँ भनेर किन स्पष्ट रूपमा भन्न सक्नु भएन यो त किनभने दलालीहरूको एउटा उपज हो हामी अहिले व्यक्तिवादमा जाँदैनौँ अहिले प्रचण्डहरू पनि डराइसके अवस्था छ सबै किनभने अमेरिकाले सबैलाई डराइराखेका छ र अर्को कुरा के बुझ्यो भने एमसिसीको अन्त्य हुन्छ र अन्त्यका लागि एमसिसी फिर्ता ल्याऊ होइन भने करेक्सन गरेर लागु गर बुधाहरू होइन भने फिर्ता लगा यहाँलाई स्वागत छ हजुर धन्यवाद अब अहिलेको परिस्थितिमा एमसिसीको विरोध तीव्र रूपमा भइरहेको छ एमसिसीको प्रतिनिधि फतिमा सुमारुले नेपालका शीर्ष नेता प्रचण्ड माधव नेपाल लगायतलाई भेटिसकेपछिको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ एमसिसी पारित हुने वातावरण अनुकूल बन्दै गएको हो अथवा के हुने हो अमेरिका झुक्दैछ नेपालसँग पहिलो म यसरी हेरिरहेको छु एउटा अमेरिकाको एजेन्ट आज नेपालको दलालीहरू म नेता भन्दिनँ उहाँहरूलाई उहाँहरूले देश बेचेर खानुभएको छ हिमाल नदी नाला भूमिको एउटा अस्तित्व नै मेटिने गरेर त्यो टनकपुर काण्ड होस् त्यो महाकालीको सन्धि होस् युएमसिसी त एउटा सानो परियोजना हो र युएमसिसीको परियोजनाका नाममा अन्तर्राष्ट्रिय चाहिँ एउटा शक्ति भित्राउने जुन एउटा नाटक एउटा चटक मन्थन गर्दैछन् यी दलाल नेताहरू म दलाल नै भन्छु र उनीहरूलाई घर घरमा गएर भेट्नुपर्ने भनेको यो नेपालको मात्रै होइन नेताहरूको मात्रै होइन अमेरिकाको पनि एउटा चाहिँ उचाइ घटिरहेको रूपमा चाहिँ मैले लिन्छु होइन अमेरिकी प्रतिनिधिले नेपालमा आएर प्रचण्डसँग त भन्नुभयो नि त प्रचण्डले त जवाब दिनुभयो हामीले यथा अवस्थामा एमसिसी पारित गर्न सक्दैनौँ भनेर त्यो एउटा अडानलाई मान्नु पऱ्यो कि परेन मान्नुपर्छ यो राष्ट्रिय स्वाधीनताको विषय हो राष्ट्रिय सार्वभौम सत्ताको विषय हो आम यो नागरिकको अहितको विषयमा एमसिसी छ यो सबैले सम्पूर्ण सर्वसाधारणले बुझिसकेको अवस्थामा चाहे त्यो शेरबहादुर देउबाजीले आफूले चाहिँ बल गरेर पास गर्छु भनेर उहाँले बोल्नुभयो भने पनि पारित गरिन्छ भनेर भन्नुभएको छ राष्ट्रिय सहमति जुटाएर सम्भव छैन सम्भव छैन तर अहिले जसरी विदेशी आउँदाखेरि कालो झन्डा देखाउने विरोध गरिएको छ नि त्यो उचित हो अहिलेको अवस्थामा त्यो आफ्नो तरिकाको विरोध एउटा युवाको आक्रोश हो हेर्नुहोस् युवाहरूले एउटा आक्रोश पोख्दाखेरि विभिन्न प्रकारले पोख्न सक्छन् उनीहरूले कालो झन्डा देखाउन सक्छन् सेतो झन्डा देखाउन सक्छन् राष्ट्रिय झन्डा देखाउन सक्छन् त्यो उनीहरूको इच्छा हो जसलाई संविधानले व्यवस्था गरेको छ विरोध गर्न पाइन्छ कति नागरिकलाई कारवाही गर्छ त हरेक घर घरबाट नागरिक निस्किँदैछ हरेक नागरिकलाई पीडा छ आज उनी घरको होइन परिवारको होइन देशको लागि सोचिरहेका छन् आफ्नो भविष्य बनाउनु पर्ने कलम चलाउनु पर्ने पेसा व्यवसाय गरेर खानुपर्ने युवाहरू आज किन सडकमा छन् त यो राज्यले सोच्यो यी नेताहरूले कहिले सोचे यी नेताहरूले के सोचे 80 लाख युवाहरूलाई बेचेर खाडीमा बेचेर तिनले पठाएको रेमिटेन्सले चाहिँ देशको 20% भन्दा बढी अर्थतन्त्र धानिएको छ यी नेताहरूको आजसम्म बुद्धि फिरेन त्यसकारण यी नेता होइनन् यी दलाल हुन् र यी दलालहरूलाई यी देशका योद्धाहरूले यी युवाहरूले अब जहाँ भेट्यो त्यहीँ लखेट्छन् गृहमन्त्रीका ती खोस्टाले काम गर्नेवाला छैन अब को हुन् गृहमन्त्री म नामै भन्छु बालकृष्ण खाड जो रूपन्देहीमा पटक पटक जनताले चाहिँ चुनाव हराएका व्यक्ति हुन् जनताले नपत्याइएका व्यक्ति हुन् उनले के गरे देशका लागि उनको कहाँनिर योगदान छ उनका भाइलाई मेयर लडाएका छन् उनको श्रीमतीलाई कङ्ग्रेसको चाहिँ एउटा सङ्गठनभित्रको चाहिँ हाली मुहाली गराएका छन् उनका नाता पुस्तालाई समेटेर चाहिँ उनले राजनीति गरिरहेका छन् देउबासँग भेटिसकेपछि अन्तिम निर्णय हुनेछ एमसिसी देउबासँग गएर सोध्नुहोस् निर्णय सोध्ने हो भने देउबासँग गएर सोध्नुहोस् नागरिकले निर्णय गर्ने हो भने एमसिसी पास हुनु हुँदैन र एमसिसी पास गरियो भने एमसिसी पास गरियो भने अब आउने निर्वाचनमा शेरबहादुर देउबा लगायत जो जो एमसिसीका पक्षधर हुन् नि ती सांसदहरू भोलि तिनको ओडामा तिनको आफ्नो क्षेत्रमा चुनाव लड्दाखेरि नागरिकले उनको जमानत नै जफात हुने गरेर उनलाई भोट नदिएर त्यो ठाउँबाट चाहिँ फेरि काठमाडौँ लखेट्नेछन् त्यसो भए अन्तिममा भनिदिनुहोस् एमसिसी पारित हुने अवस्था देखियो कि देखिएन एमसिसी पारित गर्ने नगर्ने हाम्रो नियन्त्रणमा छैन हाम्रो लाग्दासम्म हामी विरोध गर्छौँ
हाम्रो लाग्दा सम्म हरेक नागरिकलाई सचेत बनाउँछौं र हामीले सके सम्मको चाहिँ एउटा यो एमसीसी पास हुनु हुँदैन र यस्तो अनुदानमा देश चल्नु हुँदैन देशले आफ्नो विकास आफ्ना युवाहरू आफ्नै देशमा राखेर रोजगार सिर्जना गरेर बन्द भएका कल कारखानाहरू खोलेर यी नेताहरूले गरेको भ्रष्टाचारको कारबाही गरेर र अहिलेसम्म चाहिँ जति दलालहरू जति व्यवसायीहरूलाई कर छुट गरिदिएको छ नि विद्युतको पैसा असुल नगरिकन बस्न दिएको छ नि यी सबैको चाहिँ हिसाब किताब गरेर राज्यले लिनुपर्छ र आफ्नै ढुकुटीले देशको विकास गर्नुपर्छ अमेरिकाको चन्दाले देश विकास गर्ने होइन अब हामी एमसिसीको विरोधी होइनौँ हामी त्यस्ता मगन्ते अनुदान गरेर चाहिँ आफ्नो युवाहरू श्रमिकहरू एउटा बुद्धिजीवी वर्गलाई अमेरिका बेलायतमा बेच्ने काम जुन यो सरकारले गरेको छ यसको अन्त्य हुनुपर्छ भन्ने कुरा हो केही नागरिकहरूले के पनि भनेका छन् भन्दाखेरि पाहुनाको विरोध गरेर काम छैन तर आफ्नै देशभित्र रहेका दलालहरूको तपाईँहरू किन विरोध गर्न सक्नुहुन्न खुलेर गरिराखेका छन् त विरोध हाम्रा दलालहरूलाई लाजै छैन यहाँभन्दा कति ठुलो विरोध गर्ने तिनको क्षेत्रमा जाँदा जनताहरूले ढुङ्गा हानेका छन् लखेटेका छन् जहाँ देख्यो त्यहाँ कालो झन्डा देखाएका छन् राष्ट्रपतिलाई बुटोलमा कालो झन्डा देखाउने युवाहरू हुन् तिनै योद्धाहरूले आज कार्यक्रम गरिरहेका छन् किन गर्दैनन् गर्छन् गरिरहेका छन् र यिनलाई त्यो खालको एउटा अस्तित्वमा कहीँ पनि ह्रास भएको अनुभूति हुँदैन भने अब नागरिकले देखाउने दिन भनेको अब आउने निर्वाचनमा हो र यी अनुहारहरूले अब निर्वाचन जित्नेवाला छैन यसरी जुन हिसाबले एमसिसीका उपाध्यक्ष फतिमा सुमारले जसरी नेपालका शीर्ष नेताहरूलाई भेट्दै हुनुहुन्छ र एमसिसीको पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लगायत विभिन्न कुरामा नेपाली टाइपिङ गर्दै एमसिएले भनौँ न विज्ञापन गर्न थालेको छ आफ्ना अभिव्यक्तिहरू लेख्न थालेको छ र विरोध एमसिसीको विरोध गर्नेका फोटासहित लेखेर गाली गर्न थालेको छ यो कुरालाई कसरी हेर्नु भएको छ उहाँहरूलाई के गर्न मन लाग्छ गर्नुहुन्छ यसमा हामी हाम्रो कुनै पनि आपत्ति छैन किनभने हामीले देखेको भनेको राज्यको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने आज जननेता को हो त भीम रावल अबको चुनावमा सबभन्दा अत्यधिक मत ल्याउँछन् भीम रावलले किनकि आज एमसिसी राष्ट्रघाती मुद्दा हो र मेरो ज्यान जाला म पास गर्न दिन्न भनेर सदनभित्र बोल्ने भीम रावल छन् चन्द्र भण्डारी छन् काङ्ग्रेसका नेता हुन् इमान्दार नेता हुन् हामी राम्रोलाई राम्रो भन्छौँ हामी कुनै दल भनेर राम्रो भन्दैनौँ आज उनले पनि लेखिरहेका छन् बोलिरहेका छन् र अब यसरी नै यी दलालहरू यस्तै अनुदान पास गर्नको लागि चुइक्क नबोल्ने गरे भने गगन थापा पनि पलायन हुन्छन् योगेश भट्टराई पनि पलायन हुन्छन् रामकुमारी झाँक्री नवीना लामा यी सबै पलायन हुन्छन् नागरिकले एक एक यिनका जमानत जफत हुने गरेर भोट दिन्छन् त्यसरी एमसिसीका पक्षधरहरूलाई के भन्नुहुन्छ एमसिसीका पक्षधारहरू दलाल हुन् यो देश बेचेर खाने दलाल हुन् मगन्तेहरू हुन् जसले आफ्नो श्रम आफ्नो सिप आफ्नो ज्ञान आफ्ना युवाहरूलाई युवा पिँढीहरूलाई बाँडेर आफ्नो देशमा रोजगार सिर्जना गर्न सक्दैनन् यी नेता होइनन् यी दलाल हुन् र म समग्रमा यिनलाई दलाल नै के सुझाव दिनुहुन्छ उहाँहरूले उहाँहरूलाई सुझाव दिन्छु सरकारले अझै पनि विवेक पुरा गर्छ भने एमसिसीका विज्ञहरू हरेक दलमा हरेक दलका व्यक्तित्वहरू अहिले अमेरिकामा छन् हरेक दलका भातृ सङ्गठनहरू छन् तपाईँहरू आफ्ना विज्ञहरू बटुलेर एमसिसीलाई गहिरो अध्ययन गर्नुहोस् र नेपालको कानुनभन्दा माथि राख्ने होइन एउटा अनुदान निशर्त अनुदानको रूपमा ल्याउनुहोस् निशर्त अनुदान ल्याएर विकासका योजनामा काम गर्नुहोस् होइन भने यो यति सानो रकमको डलरमा पनि गिद्धे दृष्टि लगाउनेहरू तपाईँहरू दलाल नै हो भन्छु म समग्रमा समय दिनुभयो धन्यवाद हस् धन्यवाद नै मार्दै आएका छन् प्रजातन्त्रको आवरणमा त्यसो भए उनीहरूले यो कुरा आम नेपालीहरू बुझिदिनका निमित्त हामीले अपिल गरेको हो र आगामी हाम्रा कार्यक्रमहरू राष्ट्रिय शक्ति नेपालले आयोजना गरेका कार्यक्रम अथवा के अरे हाम्रो नेपाल हामी नेपाली का टिमका साथीहरूले ज्ञानेन्द्रजीले अगाडि सारेका कार्यक्रमहरू चाहे साई शक्तिका अध्यक्षले आफ्नो मन्तव्य राख्नुभयो ती युवाहरू र त्यो नेतृत्वले अगाडि सारेका देश बचाउने सवालका नेपाली जातिको एकतालाई अक्षुण राख्दै यो राष्ट्रलाई हाम्रो आफ्ना विवेकले सञ्चालन गर्ने आफ्ना विवेकले यो राष्ट्रको उत्थान गर्ने भन्ने जुन सोचका आधारमा युवाहरूले आफूलाई अग्रसर बनाएका छन् यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो अत्यन्तै महत्त्वपूर्ण एउटा समय पनि हो र अन्त्यमा म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अब अरूका अनुहारमा नहेर्नुहोस् स्वयं आफ्ना अनुहारमा हेर्नुहोस्
यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको गृह मन्त्री अथवा के मन्त्री के हुनुपर्ने हो त्यो अब हामी हुन तयार छौ, हामी गर्छौ, हामीलाई नेतृत्व दिनुस् भनेर नेपाली जनतासँग भन्ने त्यो हैसियत युवाहरूले बनाउन सक्नु भयो भने यो देश परिवर्तन हुन्छ, गर्न सकिन्छ र नेपाली जनताले युवा साथीहरूलाई पनि साथ दिने समय पनि आएको छ। अब म्याच सकिएका मान्छेहरूले, पुराना मान्छेहरूले जसले आफ्नो शरीरै हिँडाल्न सक्दैन, जसले आफ्नो विवेक नै परिवार के अरे समय अनुसार परिवर्तन गर्न सक्दैन, त्यस्ता मान्छेहरूका पछि लागेर त्यस्ता तत्त्वहरूलाई बोकेर अब यो देश परिवर्तन हुँदैन र हामी विदेशीहरूबाट मुक्त राष्ट्र हामीले चाहिँ कल्पना पनि गर्न सक्दैनौँ।